Excuse me, sir. ओके ल आज हाम्रो चाहिँ थ्योरी पार्ट छ अलिअलि। Excuse me, sir. भन त। सर त्यो न्यूमेरिकल क्वेशनहरु बनाउनु भयो सर? ए ल म आज अलिअलि बनाएको छु, अलिकति थप्नु पर्ने छ, म आज पोस्ट गरिदिन्छु त्यो है। हुन्छ सर।
थपेर अनि पोस्ट गरिदिनु न ल सबै। सर अँ सर त्यो ल्याब 2 को त्यो आउटपुट कसरी राख्ने होला? फिगर मात्रै राख्दा नि हुन्छ कि त्यो अर्को प्रिन्ट गरेर त एकदमै लामो हुने रहेछ। ए होइन त्यो त अब त्यो अब लामो हो त्यो सबै नराख्ने अलिकति राखेर अनि डट डट गर्दैन ए हुन्छ सर। है। हस् हस्। ओके okay, social network analysis. Social network analysis is a process of investigating social structures through the use of networks and graph theory. Network भनेको पनि आखिरमा ग्राफै हो, ग्राफकै एउटा भेरिएसन हो हैन। त्यो दुईटाको युज गरेर सोशल स्ट्रक्चर्सहरु अनलाइन अर अफलाइन दुईटैमा हुन्छ सोशल नेटवर्क एनालिसिस हैन। र स्पेशली यहाँ चाहिँ हामीले अनलाइन सोशल नेटवर्कको कुरा गरिरहेको हो। It characterizes network structured in terms of nodes and edges or links, relationships that connect them. अब हाम्रो ग्राफमा अनि ग्राफले चाहिँ नेटवर्क स्ट्रक्चर अनि लाई नोड र एज को हेल्पबाट, नोड भने चाहिँ इन्डिभिजुअल एक्टर वा पर्सन नभनेर एक्टरै भनेको छौं हामीले, बिकज समटाइम्स अब हाम्रो त्यो पर्सन नहुन पनि सक्छ, अर्गनाइजेसन अरु केही पनि हुन सक्छ नोड, दैट्स व्हाई एक्टर भनेको हो। एन्ड लिंकले चाहिँ रिलेशनशिप शो गर्छ। Data mining techniques can assist effectively in dealing with the three primary challenges with social media data. First, social media data sets are large. एकदमै लार्ज सोशल मिडिया पछिल्लो समयमा चाहिँ धेरै डेटा जेनेरेट हुने रिजन नै सोशल मिडिया हो। डेटा ओभरलोडको जुन प्रब्लम आइरहेछ, एकदमै धेरै डेटा जेनेरेट भएर अनि त्यो रिजन नै सोशल मिडिया हो। अनि त्यो अब सोशल मिडियाको डेटा सेट लार्ज हुन्छ, त्यो लार्ज डेटा सेटलाई एनालाइज गर्नलाई पनि डेटा माइनिङ चाहियो। सेकेन्ड, सोशल मिडिया साइट्स डेटा सेट्स क्यान बी नोइजी। अब एभ्रिथिङ अब त्यहाँ जसले जे पनि पोस्ट गरिदिन्छ हैन, जे पनि हुन्छ त्यहाँ नोइजी डेटा हुन्छ, एक्युरेट हुन्छ भन्ने हुँदैन। त्यसको लागि पनि हामीलाई डेटा माइनिङ चाहियो। थर्ड, डेटा फ्रम द अनलाइन सोशल मिडिया प्लेटफर्म आर डाइनामिक। त्यो स्ट्याटिक त हुँदैन हैन, अपडेट भएको भइ गर्छ। एकछिन अगाडि एउटा कुरा थियो, त्यही कुरालाई अपडेट चेन्ज भइसक्या हुन सक्छ, अनि न्यू त कति आइरा हुन्छ कति आइरा हुन्छ हैन, विदिन अ मिनेट। एकदमै डाइनामिक छ। ड्यू टु दिस थ्री रिजन्स डेटा माइनिङ इज हेल्पफुल इन सोशल नेटवर्क एनालिसिस। ओके, लिंक एनालिसिस। Recently, link mining is becoming very popular research area, not only for data mining and web mining, but also in the field of social network analysis. Many researchers are focusing on developing a new link mining techniques and algorithms, or devoting to improve traditional mining techniques. अब link जुन अब हाम्रो वेबमा हुन्छ पनि हुन्छ लिंक एनालिसिस हैन, सोशल नेटवर्कहरुमा पनि लिंक एनालिसिस हामीले गरिरहेको हुन्छ। अब लिंक एनालिसिस एउटा एक्टरको अरु धेरैसँग लिंक छ। अब पहिला चाहिँ हामीले माइनिङ गर्दाखेरि चाहिँ जस्तो त्यो एक्टरको एट्रिब्युट्सहरु मात्रै लिने गर्थ्यौं हैन। अब लिंकलाई पनि लिने भन्छ के, लिंकलाई पनि कन्सिडर गर्ने हो भने अझै मोर राम्रो माइनिङ गरेर बेटर रिजल्ट्सहरु निकाल्न सकिन्छ भन्ने छ। That's why त्यसमा फोकस भएर कसैले चाहिँ न्यू लिंक माइनिङ टेक्निक्स एल्गोरिदमहरु और ट्रेडिशनल टेक्निकलाई पनि इम्प्रुभ गरिरहेछन् with the help of link analysis. By considering links, more information is made available to the mining process. This brings about several new tasks, such as tasks with examples from various domains or
domains for social network analysis are discussed below. अझै धेरै इन्फर्मेसन हुन्छ पहिला विथ द हेल्प अफ लिङ्क कन्सिडर गर्ने हो भने अझै धेरै इन्फर्मेसन हामीसँग हुन्छ त्यो त्यसले गर्दाखेरि चाहिँ सर्टेन टास्कहरू न्यू टास्कहरू र ट्रेडिसनल टास्कहरूलाई पनि न्यू वेबाट हामीले हेर्न सकिन्छ व्हाट आर दिस टास्क भन्दाखेरि लिङ्क बेस्ड अब्जेक्ट क्लासिफिकेसन अब यसमा चाहिँ हामीले पहिला चाहिँ क्लासिफिकेसन गर्ने बेलामा एट्रिब्युटहरू मात्रै हेरेका थियौँ अनि अरू कुरा हेरेका थिएनौँ हामीले अनि अब चाहिँ लिङ्क पनि हेर्ने हो भने अझ बेटर वेबाट क्लासिफिकेसन गर्न सकिन्छ बिकज हाम्रो कुनै पनि एक्टरको कुनै पनि पर्सनको क्लास नट ओन्ली डिपेन्ड्स अपन इट्स ओन एट्रिब्युट इट मे अल्सो डिपेन्ड अपन इट्स रिलेसनसिप विथ अदर्स अरू कस्तो मान्छेहरूसँग यसको रिलेसनसिप छ त्यसमा पनि डिपेन्ड गर्न सक्छ द्याट्स वाइ हाम्रो क्लासिफिकेसनमा पनि लिङ्क एनालिसिस हाम्रो युजफुल हुन सक्छ अब्जेक्ट टाइप आइडेन्टिफिकेसन अब हाम्रो कुन टाइपको अब्जेक्ट हो जस्तो अब हामीले एक्टर भनिरहेको छौँ त्यो एक्टर कुन टाइपको हो भनेर छुट्याउनको लागि पनि हामीले लिङ्क एनालिसिस गर्नुपर्ने हुन सक्छ जस्तो फर इक्जाम्पल पिपल अर्गनाइजेसन वेदर एक्टर इज वेदर द अब्जेक्ट इज अब्जेक्ट इन द ग्राफ हैन सोसियल नेटवर्कको ग्राफमा जुन अब्जेक्ट छ नोड छ हैन एक्टर छ जे भनिरहेको छौँ जे भने पनि एउटै कुरा हो त्यो चाहिँ पिपल हो कि अर्गनाइजेसन हो कि अरू कुनै कुरा हो अब्जेक्ट टाइप प्रेडिक्सन गर्नको लागि पनि हामीले लिङ्क एनालिसिस गर्नुपर्ने हुन्छ समटाइम्स अब्जेक्ट टाइप पनि हामीले प्रेडिक्सन गर्नुपर्ने हुन सक्छ सोसियल नेटवर्कमा लिङ्क टाइप प्रेडिक्सन अनि लिङ्क नट ओन्ली द अब्जेक्ट टाइप लिङ्क टाइप प्रेडिक्सन पनि हामीले समटाइम्स गर्नुपर्ने हुन्छ लिङ्क टाइप भनेको जस्तो दुईटा पर्सन दुईटा एक्टर्सहरू दुईटा नोड्सहरू बिचको लिङ्क जस्तो that can link can be they can be family members they can be co-workers or any other relationship तिनीहरूको बिचमा अरू कुनै रिलेसनसिप पनि हुन सक्ला कुन टाइपको रिलेसनसिप हो दुईटा अब्जेक्टहरूको बिचमा भन्ने कुरा चाहिँ अनि प्रेडिक्सन गर्नुपर्ने पनि हुन सक्छ जुन चाहिँ हाम्रो अब्जेक्ट टाइप आइडेन्टिफिकेसन लिङ्क टाइप प्रेडिक्सन यिनीहरू चाहिँ हाम्रो ट्रेडिसनल माइनिङहरुमा हामीले कन्सिडर गरेका थिएनौँ यहाँ आएर हामीले न्यू टाइपको टास्कहरु हामीलाई आएको क्लासिफिकेसन चाहिँ पहिला पनि गरिरहेका थियौँ त्यसैले अलिकति न्यू वेबाट हेरे मात्रै predicting link existence. Sometimes we may want to predict whether link exists between two objects or not. दुईटा अब्जेक्ट्सहरुको बीचमा लिंक एक्जिस्ट गर्छ कि गर्दैन भनेर पनि हामीले प्रेडिक्ट गर्नुपर्ने हुन सक्छ। अब लिंक एक्जिस्ट गर्छ अब यसमा चाहिँ प्रेडिक्ट हामी लिंक त अहिले त छैन अहिले अलरेडी लिंक छ दुईटा अब्जेक्टहरुको बीचमा भने त प्रेडिक्ट गर्नै परेन। तर दुईटा अब्जेक्ट्सहरु होल सोशल नेटवर्कको ग्राफमा हैन अब हामीले चाहिँ दुईटा अब्जेक्ट्सहरुको बीचमा जुनमा चाहिँ अहिले चाहिँ लिंक छैन बट लिंक एक्जिस्ट गर्न सक्छ कि सक्दैन भनेर पनि हामीले एनालिसिस गर्नुपर्ने हुन सक्छ। इफ देयर इज पोसिबिलिटी अफ having link between any two objects then हामीले चाहिँ त्यो फ्रेन्ड रिकमेन्डेसनमा पनि युज गर्न सक्छौं के यसको लागि यसलाई त्यसपछि हामी त्यसो अहिले त तिनीहरुको बीचमा लिंक छैन फ्रेन्ड पनि छैनन् तिनीहरु हैन। अब हामीले एनालिसिस गर्दाखेरि चाहिँ त्यो दुईटाको बीचमा लिंक हुन सक्छ भन्ने कुरा हामीले प्रेडिक्ट गर्यौं भने and then that objects can be such person can be recommended for friends friend recommendation को लागि पनि हामीले यो कुरालाई युज गर्न सक्ने। Link cardinality estimation. We may wish to predict number of inlinks and outlinks in a node. हाम्रो चाहिँ कुनै एउटा नोडको नम्बर अफ इनलिंक्स र आउटलिंक्स कति हुन सक्ला भनेर त्यो पनि हामीले प्रेडिक्ट गर्नुपर्ने हुन सक्छ। अब यसमा चाहिँ स्टिल ग्रो भइरा हुन्छ यो हैन। जस्तो अब
कुनै एउटा अब उसको सबै अरू मेम्बरहरूको चाहिँ उसको सर्कलमा धेरैको चाहिँ लिङ्क र आउटलिङ्कहरू धेरै छन्, कुनै एउटा नोडको चाहिँ कम छ भने उसमा चाहिँ अब हामीले इनलिङ्क र आउटलिङ्कहरू यतिसम्म हुन सक्छ भनेर सो त्यसै अनुसारले उसलाई चाहिँ हामीले फ्रेन्ड रिकमेन्डेसनदेखि लिएर सबै कुराहरू गर्ने, किनभने उसको रिलेसनसिप उसँग रिलेसनसिप भएको अरू नोट्सहरूको नम्बर अफ इनलिङ्क्स र आउटलिङ्क्सको बेसिसमा अर्को अहिले करेन्ट नोटको पनि हामीले नम्बर अफ इनलिङ्क्स र आउटलिङ्क्स एस्टिमेट गर्न सक्छौँ। ओके, दिज आर द डिफरेन्ट टाइप्स। अझै अनदर वान, object reconciliation. In object reconciliation, the task is to predict whether two objects are in fact same based on their attributes and links. दुईटा object given छ, त्यो दुईटा object same हो कि हैन, different पो हो कि, जस्तो let's say अब एउटै मान्छेको दुईटा फेसबुक अकाउन्टहरु पनि हुन्छ, त्यो दुईटै मान्छे दुईटै अकाउन्ट एउटै मान्छेको हो कि हैन भनेर प्रेडिक्ट गर्ने टाइपको के, सेम हो कि हैन भनेर प्रेडिक्ट गर्ने, द्याट टाइप अफ टास्क। अब यो पनि अब हाम्रो एट्रिब्युट्स प्लस लिङ्क एनालिसिसबाटै हामीले आइडेन्टिफाई गर्ने हो दुईटा सेम हो कि हैन भनेर। ग्रुप डिटेक्सन। Group detection is a clustering task. It predicts when a set of objects belong to the same group or cluster based on their attributes as well as their link structure. अनि कुन क्लस्टरमा राख्ने त, जस्तो कुनै एउटा नोड छ भने त्यो कुन क्लस्टरमा पर्छ, कुन ग्रुपमा पर्छ भनेर प्रेडिक्ट गर्ने हो। डिफरेन्ट ग्रुपहरू बनाएको होला हैन, क्लस्टरहरू छन् त्यहाँ, त्यो कुन क्लस्टरमा पर्छ, अब त्यसमा पनि त्यही एट्रिब्युट्स र अब्जेक्टको एट्रिब्युट्सलाई लिङ्ककै बेसिसमा हामीले ग्रुप डिटेक्सन गर्ने। Okay, these are the different tasks that can be done with the help of link analysis. अब यसमा चाहिँ कति कुरा चाहिँ ट्रेडिसनल टास्कहरूलाई नै अलिकति लिङ्क एड गरे मात्रै हो त्यसमा, अनि कति कुरा न्यू टास्कहरू पनि छन्, कति कुरा चाहिँ जुन हामीले पहिला गर्थेनौँ अहिले चाहिँ लिङ्क एनालिसिस थ्रु चाहिँ गर्नुपर्ने हुन्छ। ओके, फ्रेन्ड्स अफ फ्रेन्ड, फ्रेन्ड्स अफ फ्रेन्ड्स, फ्रेन्ड्स अफ फ्रेन्ड भन्नु के पनि छैन, सजिलो छ, सिम्पल, हामीले नर्मल्ली थाहा पनि भइरहेको होला वर्ड देख्ने बित्तिकै हैन। पर्सन सी इज फ्रेन्ड अफ पर्सन ए when there is a person B that is friend of both A and C. अब B चाहिँ C चाहिँ यसमा, अनि friend of A, friend of person A when there is person B that is friend of both A and C. अब ए को फ्रेन्ड, अब यसमा चाहिँ अनि दुईटैको फ्रेन्ड चाहिँ बी छ, ए को फ्रेन्ड पनि बी हो, सी को फ्रेन्ड पनि बी हो। अब ए र सी चाहिँ फ्रेन्ड छैनन् भनेपछि नाउ इन सच केस वी से दैट सी इज फ्रेन्ड अफ ए, फ्रेन्डको पनि फ्रेन्ड भयो। फ्रेन्ड्स अफ फ्रेन्ड आर इनडाइरेक्ट कनेक्सन इन ग्राफ रिप्रेजेन्टेसन अफ सोशल नेटवर्क्स। अब ग्राफमा चाहिँ डाइरेक्ट ए र सी को बीचमा लिङ्क नहुने हो, बट इनडाइरेक्ट कनेक्सन त हुन्छ, ए देखि बी मा लिङ्क हुन्छ, बी देखि सी मा पनि लिङ्क हुन्छ, ए देखि सी मा मात्रै डाइरेक्ट लिङ्क नभएको, देयरफोर इनडाइरेक्ट कनेक्सन चाहिँ हुन्छ नै, डाइरेक्ट कनेक्सन नभएको। This type of analysis is done in social networks to recommend friends. अब यसमा पनि यस टाइप यो एनालिसिस गर्ने रिजन पनि त्यो फ्रेन्ड रिकमेन्डेसनलाई नै हो। अब फ्रेन्ड्स अफ फ्रेन्ड कति छन् हेर्दै, जस्तो अब बी ए को फ्रेन्ड बी छ हैन, बी को फ्रेन्ड सी छ, अब यसमा चाहिँ त्यतिकै हुँदैन फेरि। अब ए को फ्रेन्ड बी, बी को फ्रेन्ड सी छ,
अब भन्दैमा ए को फ्रेन्ड सी हो भनेर रिकमेन्ड गरिहाल्ने होइन। अब त्यसमा चाहिँ म्युचुअल फ्रेन्ड्सहरू धेरै कति छ हेर्छ बी ए र बी को हैन। अनि अब हाम्रो ए र बी को धेरै जसो फ्रेन्ड्सहरू म्युचुअल फ्रेन्ड नै रहेछन् भनेपछि चाहिँ त्यहाँनिर चाहिँ बी को फ्रेन्ड पनि ए को फ्रेन्ड हुन सक्ने भनेर अनि रिकमेन्ड गर्ने हो। त्यसपछि चाहिँ डिग्री एसोसिएटिभिटी or associative mixing of is a preference for networks nodes to attach to other nodes that are similar in some way. दुईटा नोड्सहरु जुन सिमिलर छन् तिनीहरु एकअर्कोसँग कनेक्टेड हुन्छन् भन्छ यसले चाहिँ। लेट्स सी यसैलाई अरु डिटेलमा हेरौं। For instance, in a social networks, nodes tend to be connected with other nodes with similar degree values. जस्तो दुईटा नोड जुन कनेक्टेड छन् तिनीहरुको डिग्री अलमोस्ट सिमिलर हुन्छ भन्छ के यसले सोशल नेटवर्कमा चाहिँ। डिग्री भनेको नम्बर अफ कनेक्सन्स हैन। अब this tendency is referred to as associative mixing or associativity. अझ यसैले this means degree associativity characterizes the tendency for a large degree nodes to connect to other large degree nodes and low degree to low degree. High degree को node को connection high degree सँग, low degree को node को connection low degree सँग हुन्छ भन्छ। फेरि अब यो कुरा चाहिँ नर्मल्ली अब त्यो राखा त छैन, अनलाइन सोशल नेटवर्कहरुमा मात्र यस्तो हुन्छ। फिजिकल सोशल नेटवर्कहरुमा चाहिँ डिग्री एसोसिएटिभिटी हुँदैन। This is the unique feature of online social network. The associativity coefficient is a Pearson correlation coefficient of degree between pairs of linked nodes. अब यसमा पनि हाम्रो Pearson correlation coefficient निकाल्ने गरिन्छ। एकैछिन 1 मिनेट है। Okay. Correlation coefficient निकाल्ने गरिन्छ अनि linked nodesहरुको positive values of coefficient indicate correlation between nodes of similar degree while negative values indicate relationship between nodes of different degree. अब correlation coefficient को value positive आयो भने similar degree को नोडहरु हो भन्ने बुझिन्छ, नेगेटिभ भ्यालु आयो भने डिफरेन्ट डिग्री को नोड हो भन्ने बुझिन्छ। अनि सोशल नेटवर्क्स आर टिपिकली thought to be distinct from other networks in being associative, possessing positive degree correlations. अब सोशल नेटवर्कमा चाहिँ स्पेशली पोजिटिभ कोरिलेसन नै हुन्छ, बिकज मैले अघि भनेको थिएँ फिजिकल नेटवर्क्सहरुमा चाहिँ त्यस्तो हुँदैन। फिजिकल नेटवर्क्सहरुमा चाहिँ हाई डिग्री को नोड को कनेक्सन हाई डिग्री सँग, लो डिग्री को कनेक्सन लो डिग्री सँग हुने भन्ने हुँदैन सधैं। बट नर्मल्ली धेरै जसो केसमा अनि हाम्रो अनलाइन सोशल नेटवर्कहरुमा चाहिँ त्यो देखिन्छ। त्यो भएको हुनाले नर्मल्ली हाम्रो कोरिलेसन कोएफिसिएन्ट अनलाइन सोशल नेटवर्कको केसमा चाहिँ पोजिटिभ नै हुन्छ। फिजिकल नेटवर्क्सहरुमा चाहिँ त्यो नेगेटिभ पनि हुन सक्छ है। फेरि well connected individuals associate with other well connected individuals and poorly connected individuals associated with each other. So online social network ma त्यही नै हुन्छ। Okay, signed network. In a social network analysis, a positive or negative friends
friendship can be established between two nodes in a network. This results in a signed network. Friendship लाई पनि positive र negative भनेर यहाँ differentiate गर्छ के online social network. Positive र negative भनेर differentiate गरेको हुनाले such social networks are called signed network. तिनीहरुलाई चाहिँ हामीले signed network भनेको. A social interaction between people can be positive or negative, so can be links between the nodes. Ani interaction ko basis ma link like positive, negative bhaneko. When a positive or negative value is attributed on the relationship between two nodes, it is called user evaluation. Ab yo positive hogi, negative ho bhanne kura, it depends upon user evaluation also. हैन अनि कुनलाई positive भन्ने कसलाई negative भन्ने कुरा छ. In social groups, people can like or dislike, respect or disrespect other people in the social groups. अब like गर्नेहरुलाई positive, dislike गर्नेहरुलाई negative, हैन कुनै पनि communication मा respect गर्नेहरुलाई positive, respect नगर्नेहरुलाई चाहिँ negative, त्यसरी हामीले छुट्याउन सक्छौं. अब यसमा चाहिँ signed network मा चाहिँ we have different theories. Structural balance theory. Structural balance considers the possible ways in which triangles on three individuals can be signed. So यसमा चाहिँ यो triangle तीनटा नोडहरुको बीचमा हाम्रो possible signs हरु राखेर हो. यसको बेसिसमा चाहिँ यो थ्योरी बनेको हो. जस्तो तीनटा नोडहरु छन् भने पोजिटिभ कनेक्सन पनि लिंक पोजिटिभ तीनटै पोजिटिभ लिंक पनि हुन सक्छ. दुईटा नेगेटिभ एउटा पोजिटिभ लिंक पनि हुन सक्छ. दुईटा पोजिटिभ एउटा नेगेटिभ लिंक और तीनटै नेगेटिभ लिंक पनि हुन सक्छ. अनि त्यसकै बेसिसमा यो थ्योरी बनेको हो. अनि this theory suggests that triangles with three positive signs and those with one positive sign are more plausible and hence should be more prevalent in real networks. Such triangles are called balanced. अब यसमा चाहिँ तीनटै पोजिटिभ साइन भएको थ्री म्युचुअल फ्रेन्ड्सहरु छन् भने देन हाम्रो and with one positive sign, two friends with common enemy. दुईटा फ्रेन्ड्स कमन एनिमी हो यो चाहिँ. जस्तो यो चाहिँ तीनटै म्युचुअल फ्रेन्ड भयो. यो चाहिँ हाम्रो दुईटा फ्रेन्ड्स यो र यो चाहिँ फ्रेन्ड्स यिनीहरुको कमन एनिमी चाहिँ यो छ हैन. यो भने चाहिँ फ्रेन्ड अफ माई फ्रेन्ड इज अल्सो फ्रेन्ड भन्न खोजा हो. यसले चाहिँ एनिमी अफ माई फ्रेन्ड इज अल्सो माई एनिमी भन्न खोजिरा हो हैन. अनि such triangles are called balanced. यसमा यो दुईटा ट्रायंगललाई चाहिँ हामीले balanced triangle भन्छौं. T3 र T1 लाई चाहिँ. Triangles with two positive signs or none. Two positive signs, two enemies with common friend. Two enemies, दुईटैको common friend छ यो चाहिँ. अब यसमा चाहिँ फ्रेन्ड अफ माई एनिमी इज अल्सो माई फ्रेन्ड भन्न खोजिरा हो. त्यो चाहिँ सधैं हुँदैन हैन. कहाँ हुन्छ त फ्रेन्ड अफ माई एनिमी इज अल्सो माई फ्रेन्ड त नर्मली हुँदैन हैन. एन्ड थ्री म्युचुअल एनिमीज हुन् यिनीहरु चाहिँ आर नट प्लजिबल. सच ट्रायंगल्स आर कल्ड अनब्यालेन्स्ड. अब त्यति धेरै देखिदैन इन यो दुईटा केस चाहिँ. T2 र T0 चाहिँ खासै नदेखिने केस हुन्. T3 र T1 चाहिँ नर्मल्ली हाम्रो सोशल नेटवर्कमा भइराख्ने केस हो. यसमा T3 र T1 लाई चाहिँ हामीले ब्यालेन्स्ड ट्रायंगल र T2 र T0 लाई चाहिँ अनब्यालेन्स्ड ट्रायंगल भन्छौं. Balanced triangles with three positive edges exemplify the principle that friend of my friend is my friend, whereas those with one positive and two negative edges captures the notion that friend of my enemy is my enemy. अब यो खासमा प्रिभियस यो साइकोलोजीबाट आएको थ्योरीहरु हुन्. यहाँ पनि राखिदिएको हो. त्यो भएको हुनाले थ्योरिटिकल छन् पुरै.
एक्सक्युज मी सर, हजुर त्यो T0 T2हरू चाहिँ त्यो फ्रेन्डको अनुसार नामाकरण गरे हो होइन होइन यस्तै हो भन्नाले अर्डरमा हुन्छ कि यता T0 पछि T2 छ नि त अनि फेरि T1 छ। अब यस्तो हो खासमा चाहिँ तीनटा पोजिटिभ पछि दुईटा पोजिटिभ राख्नुपर्ने हो नि त खासमा हामीले होइन जस्तो यहाँनिर भनौँ न तीनटा नेगेटिभ पछि दुईटा नेगेटिभ राख्नुपर्ने हो होइन यो यता राख्नुपर्ने हो तर खासमा ठाउँ एक ब्यालेन्सलाई एक ठाउँमा अनब्यालेन्सलाई एक ठाउँमा राख्दाखेरि त्यस्तो भएको हो क्या एक्चुअली जस्तो तीनटा नेगेटिभ T0 पछि त T1 यही नै हो दुईटा नेगेटिभ हो नि त तीनटा नेगेटिभ अनि दुईटा नेगेटिभ त्यसपछि एउटा नेगेटिभ T2 त्यसपछि तीनटै पोजिटिभ T3 यही हो अर्डर त त्यही ठिक हो तर यहाँ चाहिँ यो यता राखेर यो यता राखा भए हुन्थ्यो हैन तर किन त्यस्तो नगरे त भन्दाखेरि ब्यालेन्स्ड यो दुईटा T3 र T1 ब्यालेन्स्ड हो T2 र T0 अनब्यालेन्स्ड हो ब्यालेन्स्डलाई एक ठाउँमा अनब्यालेन्स्डलाई एक ठाउँमा राखा भएर त्यस्तो भएको अब यताबाट बनाउँदाखेरि 3 पोजिटिभ 2 पोजिटिभ 1 पोजिटिभ त्यसपछि तीनटै नेगेटिभ यसरी बनाउनु पर्ने हो तर ब्यालेन्स र अनब्यालेन्सलाई एक ठाउँमा राख्दाखेरि ठाउँ चेन्ज भएको मात्रै हो यही हो another one is theory of status signed network balanced theory can be viewed as model of link likes and dislikes however signed link from A to B can have more than one possible interpretation depending upon age intention in creating the link अब यसमा लाइक र डिसलाइकको पोइन्टबाट अफ भ्यूबाट मात्रै हेर्छ हैन बट इट क्यान ह्याभ मोर इन्टरप्रिटेसन इन अ particular a positive link from A may mean B is my friend but also it may mean I think B has higher status than I do अब यसमा चाहिँ एउटा त्यो त हुन सक्ला फ्रेन्ड त हुन नै सक्ने भयो त्यो बाहेक अरु हायर स्ट्याटसको मान्छेहरुसँग पनि हामीले लिंक राखेर हुन सक्छ सिमिलरली नेगेटिभ लिंक फ्रम A to B may mean B is my enemy or I think B has lower status than I do मल्टिपल इन्टरप्रिटेसनहरु हुन सक्छ theory of status ले चाहिँ त्यो भन्छ in this theory of status we consider positive directed link to indicate that creator of link views the recipient as having higher status and negative directed link indicates that recipient is viewed as having lower status अब यसमा चाहिँ हायर स्ट्याटसको लिंकलाई पोजिटिभ र लोअर स्ट्याटसको लिंकलाई नेगेटिभ भनेर पनि हामीले हेर्न सक्छौं this relative levels of status can then be propagated along multi-step paths of signed links often leading to different predictions than balance theory balance theory बाट जुन प्रेडिक्सन्स हरु आउँछ स्ट्याटस थ्योरी बाट त्यो भन्दा डिफरेन्ट प्रेडिक्सन आउन सक्छ सधैं एउटै टाइपको प्रेडिक्सन आउँछ भन्ने छैन अनि therefore there is conflict between balance theory and structural theory यो status theory and balance theory को बीचमा conflict पनि छ because interpretation को बेसिसमा different conclusion आउन सक्छ let's see कस्तो conflict exist गर्छ भन्ने कुरा चाहिँ to give a sense for how the differences between status and balance arises consider the situation in which user A links positively to user B and B in turn links positively to user C A र B को बीचमा positive link B र C को बीचमा पनि positive link छ if C then forms a link to A what signs should we expect this link to have अब यसमा A र C को बीचमा अहिले त लिंक छैन भोलि लिंक भयो भने balance theory predicts that since C is friend of A's friend we should have positive link from C to A C friend of friend हो नि त C त A को लागि therefore balance theory ले चाहिँ positive link नै predict गर्छ यो केसमा status theory on the other hand predicts that A regards B as having higher status and B regards C as having higher status so
C should regard A as having low status, hence be inclined to link negatively to A. अब A भन्दा B को स्ट्याटस हायर छ, B ले पनि C लाई हायर स्ट्याटस भनेर राखिरहेछ भनेपछि C to A में त लो स्ट्याटस हुने भयो, लोअर स्ट्याटस हुने भयो, लोअर स्ट्याटस हुने बित्तिकै C to A को लिंक चाहिँ नेगेटिभ लिंक हुने भयो। ब्यालेन्स थ्योरिजले चाहिँ C to A को लिंकलाई पोजिटिभ लिंक भनिरहेको थियो, स्ट्याटस थ्योरीले चाहिँ C to A को लिंकलाई नेगेटिभ लिंक भन्थ्यो हैन। In this way there can exist conflict between both theory. Two theories suggest opposite conclusion in this case. Trust in a network. Web of trust is used in network to express or predict trust or distrust between users. Trust wave पनि बनाइरहेको हुन्छ। त्यो ट्रस्ट वेबमा हामी ट्रस्ट एक्सप्रेस गर्ने और प्रेडिक्ट गर्ने काम विथ द हेल्प अफ ट्रस्ट वेब हामीले गरिरहेको हुन्छ। The wave of trust tend to be relatively sparse. Every user has expressed trust values for only a handful of other users. Sparse नै हुन्छ यो नेटवर्क चाहिँ, वेब अफ ट्रस्ट चाहिँ, बिकज अब हामीले ट्रस्ट चाहिँ एउटा इन्डिभिजुअल एक्टरले चाहिँ कहाँ सबैसँग ट्रस्ट एक्सप्रेस गरेकै हुँदैन, एकदमै थोरै मान्छेसँग ट्रस्ट एक्सप्रेस गरे हुन्छ। That's why this is the sparse network. अब thousands of friends मध्ये 20-30 वटालाई मात्रै ट्रस्ट एक्सप्रेस गरेछ भने ब्याङ्क लिंक त हुने भएन वेब अफ ट्रस्टमा। त्यो 20-30 वटा जोसँग ट्रस्ट एक्सप्रेस गरेछ त्यो लिंकहरु मात्रै हुने भए हैन। Therefore trust network is a very sparse network. The problem is to determine trust values for remaining user pairs using those which are explicitly specified. जल अब जुन हाम्रो एक्सप्रेस गरिसकेका ट्रस्ट छ त्यसको बेसिसमा हाम्रो अरु नोड्सहरुसँगको ट्रस्ट चाहिँ प्रेडिक्ट गर्नुपर्ने छ हामीले। Web of there are various ways to infer trust in network. यसमा यो चाहिँ उ भएछ है। ओके जस्तो अब ट्रस्ट अनि प्रेडिक्ट गर्नको लागि डिफरेन्ट वेजहरु छन्। एटोमिक प्रोपागेसन अफ डिस्ट्रस्ट एन्ड इटरेटिभ प्रोपागेसन भनिन्छ। यसमा डिटेलमा छैन, थोरै मात्रै छ यिनीहरुको हाम्रो बुकमा नै त्यति नै छ अहिलेलाई हाम्रो। Atomic propagation are a basis set of technique by which system may infer that one user should trust or distrust other. यसमा सेट अफ टेक्निकहरु छन्, बेसिस सेट भन्छ। त्यसको बेसिसमा चाहिँ हामीले एउटा युजरले अर्को युजरलाई ट्रस्ट और डिस्ट्रस्ट के गर्ने भन्ने कुरा प्रेडिक्ट गर्ने। The set is constructed so that any inference regarding trust should be expressible as a combination of elements of this set. The basis set is as follows. अब सजिलो छ बेसिस सेट चाहिँ। If I trust J and J trust K, then we conclude that I trust K. I ले J लाई र J ले K लाई ट्रस्ट गर्छ भने I ले K लाई पनि ट्रस्ट गर्छ भन्छ यसले चाहिँ। Another one is co-citation. If I1 trusts J1 and J2 and I2 trusts J2, I1 ले J1 ले J2 लाई ट्रस्ट गर्छ, I2 ले J2 लाई ट्रस्ट गर्छ भने then we conclude that I2 should also trust J1. अब यो यसमा यही प्रिन्सिपल युज हुँदै प्रेडिक्ट गर्ने हो। त्यो बेसिस यही रुल्सहरु युज गर्दै ट्रस्ट प्रेडिक्ट गर्छ। Transpose trust. Here, I's trust of J causes J to develop some level of trust towards I. I ले J लाई ट्रस्ट गर्छ भने J ले पनि I लाई ट्रस्ट गर्नुपर्छ भन्छ।
अब आईले चाहिँ जेलाई ट्रस्ट गरिरहेछ, जेले चाहिँ आईमा ट्रस्ट एक्सप्रेस गरिसकेका छैन, बट प्रेडिक्ट गर्दाखेरि चाहिँ ट्रस्ट नै देखाउँछ यसले। आईले जेलाई ट्रस्ट गर्दाखेरि जेले पनि आईलाई ट्रस्ट गर्छ भन्छ यसले चाहिँ। ट्रस्ट कपलिङ, when both I and J trust K, this implies that I trust J. I र J दुईटैले K लाई ट्रस्ट गरिरहेछ, बट I र J को बीचमा ट्रस्ट एक्सप्रेस भएको छैन भने प्रेडिक्ट गर्दाखेरि हामीले I र J को बीचमा पनि ट्रस्ट छ भनेर प्रेडिक्ट गर्छ। This is the atomic propagation for predicting trust in network. Propagation of distrust. The following are three models for propagation of trust and distrust given initial trust and distrust matrix T and D respectively. T बना trust matrix, D बना distrust matrix होगा यहाँ। अनि trust only by completely disregarding distrust scores and propagating only trust scores. अब यसले चाहिँ डिस्ट्रस्टहरुलाई प्रोपागेट नगर्ने भन्छ, ट्रस्ट मैट्रिक्स ट्रस्ट भ्यालुहरुलाई मात्रै प्रोपागेट गरेर अनि प्रेडिक्ट गर्ने भन्छ। डिस्ट्रस्टहरुलाई अनि प्रोपागेट नगर्ने, त्यसको बेसिसमा के भने ट्रस्टलाई मात्रै अनि प्रोपागेट गरेर अनि कुनलाई को बीचमा ट्रस्ट हुन्छ त्यो हेर्ने। ट्रस्ट प्रेडिक्ट भयो भने ठीक छ, ट्रस्ट प्रेडिक्ट भएन भने बाइ डिफल्ट डिस्ट्रस्ट भइहाल्यो। Another one is one-step distrust. When a user distrusts someone, they discount all their judgments. Therefore, distrust propagates only one step. अब एउटा स्टेप मात्रै अनि डिस्ट्रस्टलाई प्रोपागेट गर्ने भनेको हो यसले। अनि अब यसमा चाहिँ अनि एउटा मात्रै स्टेप डिस्ट्रस्ट प्रोपागेट गरेर अब कसको बीचमा डिस्ट्रस्ट हुन्छ त्यो चाहिँ प्रेडिक्ट गर्ने भन्छ। अर्को चाहिँ हाम्रो प्रोपागेटेड डिस्ट्रस्ट, व्हेन ट्रस्ट एन्ड डिस्ट्रस्ट बोथ प्रोपागेट टुगेदर वी गेट, दुईटैलाई प्रोपागेट गर्ने हो भने वी गेट अ न्यू मैट्रिक्स B इक्वल टु T माइनस D वेयर B इज सेट अफ ट्रस्ट एन्ड डिस्ट्रस्ट। अब यसको बीचमा यो B भन्ने मैट्रिक्स निकालेर अनि त्यसको बेसिसमा चाहिँ हामीले ट्रस्ट र डिस्ट्रस्टलाई चाहिँ प्रेडिक्ट गर्ने भन्छ। ओके, यति नै हो, यो धेरै छैन। अनि इटरेटिभ प्रोपागेसन अर्को चाहिँ the end goal is to produce final matrix F that has trust or distrust between any pair of users in this universe. अब एउटा फाइनल मैट्रिक्स F बनाउने भन्छ यसले चाहिँ, जसमा चाहिँ अब हाम्रो एक्सप्रेस्ड ट्रस्ट और डिस्ट्रस्टहरुको भ्यालु लिएर एभ्री पेयरहरुको बीचमा ट्रस्ट र डिस्ट्रस्ट F मा होस्। हाम्रो सुरुमा एक्सप्रेस गर्दाखेरि त एभ्री पेयरको बीचमा एक्सप्रेस भएको हुँदैन हैन, अनि लिमिटेड पेयरहरुको बीचमा ट्रस्ट एक्सप्रेस भएको हुन्छ, लिमिटेड पेयरहरुको बीचमा डिस्ट्रस्ट पनि एक्सप्रेस भएको हुन्छ। त्यतिलाई लिएर एउटा फाइनल मैट्रिक्स F बनाउने जसले चाहिँ एभ्री पेयर अफ द नेटवर्कको बीचमा ट्रस्ट और डिस्ट्रस्ट त्यो F मा होस्, त्यो प्रोड्युस गर्ने भन्छ त्यसले चाहिँ। There are two approaches to computing F from the sequence of propagations. अब F अनि कम्प्युट गर्ने चाहिँ टेक्निकहरु, एउटा चाहिँ आइजेन भ्यालु प्रोपागेसन भन्ने छ, अर्को चाहिँ वेटेड लिनियर कम्बिनेसन छ। बट यो दुईटाको डिटेलमा चाहिँ हामीले जाँदैनौं। यो आइजेन भ्यालु प्रोपागेसन र वेटेड भ्यालु लिनियर कम्बिनेसनको हेल्पबाट F मैट्रिक्स निकाल्ने। F मैट्रिक्समा चाहिँ अब F मैट्रिक्स हैव trust and distrust between every pair of the network. ओके, अब यसमा चाहिँ अलिकति कस्तो कस्तो पनि छ। अब यो मैले भने नि साइकोलोजीबाट आएको थ्योरी हो, यो फिजिकल नेटवर्कहरुमा पनि यो थ्योरीहरु थियो, त्यो थ्योरीहरु चाहिँ यता पनि इन्क्लुड गर्दा भएर त्यस्तो भएको। ओके, यति नै हो हाम्रो यो युनिट। अब यो युनिटमा चाहिँ एउटा बीम सर्च, आईपीएल, इन्डक्टिभ लजिक प्रोग्रामिङ को कन्सेप्टहरु
अब लिङ्क एनालिसिसको कुरा पनि अलिअलि सोध्न सक्छ, यो साइन्ड नेटवर्कको थ्योरीहरूको बारेमा सोध्न सक्छ, इम्पोर्टेन्ट हुन्छन् यिनीहरू चाहिँ। ओके, नाउ हाम्रो अर्को एउटा ल्याब गरौँ आज। आज चाहिँ हाम्रो अलिकति एनालिसिस टाइपको हेरौँ थोरै। ओके, यसो फ्रेस हुने हो भने 5 मिनटलाई म ब्रेक लिए। 5 मिनट पछि फेरि म जोइन गरिहाल्छु। यहाँ मैले केही पनि गर्दैन, 5 मिनटमा सुरु गर्छु ल्याब मैले। पानी सानी खाने, फ्रेस हुने हो भने भइहाल्यो। आज चाहिँ हामीले यो उसमा गर्ने हो खासमा, यो मिनी ब्याच के मिन्स एल्गोरिदमको अलिकति एनालिसिस पोइन्ट अफ भ्यूबाट हेर्छौँ हामी। जुन थ्योरीमा पढाएको थियौँ त्यो कुरालाई चाहिँ अलिकति एनालाइज गरेर हेर्छौँ हामी। ओके, म अहिले एकछिनमा सुरु गरेँ, 5 मिनट।
ओके हाम्रो ल्याब 3 हाम्रो प्रोग्राम त पहिला जस्तै नै छ यसमा generate 10,000 2D points in the range 0 to 100 divide data points into 5 clusters find the time taken by the algorithm to find clusters त्यति हो अब हाम्रो k-means algorithm बाट हाम्रो यति काम गर्नु पर्छ k-means algorithm पहिला नै हामीले रन इम्प्लिमेन्ट गरिसकेका छौं यसमा चाहिँ एडिसनल भनेको हाम्रो टाइम त्यो k-means मा ले कति टाइम लिइराछ क्लस्टरिङ गर्नको लागि त्यो टाइम चाहिँ प्रेडिक्ट फाइन्ड आउट गर भनिराछ त्यसपछि सेकेन्डमा write a Python program to implement mini bash k-means clustering algorithm generate 10,000 2D data points and in the range 0 to 100 randomly divide data points into 5 clusters and त्यसपछि चाहिँ find time taken by the algorithm to find clusters banaas vary the batch sizes from 100 to 1500 find time taken by the algorithm in each case and find best value of the batch size best value batch size ko best value पनि निकाल्ने भनिन्छ अब यो एनालिसिस गरेर ग्राफै प्लट गर्ने हो यसमा चाहिँ हामीले यो मिनी ब्याच k-means एल्गोरिदम चाहिँ एकचोटी रन गरे भयो मिनी ब्याच k-means एल्गोरिदम चाहिँ दुईटा स्टेपमा काम गर्नुपर्ने छ यसमा हाम्रो एउटा चाहिँ हाम्रो सुरुमा त k-means एल्गोरिदम र मिनी ब्याच k-means एल्गोरिदम रन गरेर टाइममा कति डिफरेन्स पर्यो त्यो हेर्नु पर्यो त्यसपछि चाहिँ मिनी ब्याच एल्गोरिदमलाई चाहिँ हाम्रो अनि 100 देखि 1500 सम्म ब्याच साइज चेन्ज गर्ने भेराइ गरिसकेपछि बेस्ट ब्याच साइजको भ्यालु कति हुन्छ त्यति हो भनेर भन्नु पर्यो अब 100 देखि 1500 सम्म 15 चोटी रन गरेर 15 टाइम्स रन गरेर मिनी ब्याच एल्गोरिदमलाई एभ्री टाइमको कति टाइम लिइराछ त्यो क्याप्चर गर्ने अनि हाम्रो एकातिर चाहिँ ब्याच साइज भयो अर्को चाहिँ टाइम भयो ब्याच साइज अनि टाइम कति लिन्छ दुईटा डाइमेन्सन 2 डाइमेन्सनल डेटा आउँछ हामीसँग ब्याच साइज भयो हैन ब्याच साइज पनि चेन्ज हुँदै जान्छ हैन एउटा कोलममा ब्याच साइज राख्नुस् अर्को कोलममा चाहिँ हाम्रो अनि टाइम राख्नुस् अनि टाइम र ब्याच साइज र कोलमको टाइम निकालिसकेपछि दुईटा कोलममा डेटा एक्सेलमा राखिसकेपछि त्यसको बार ग्राफ प्लट गर्ने अनि सबैभन्दा फास्ट ब्याच साइज कति राख्दा सबैभन्दा फास्ट सोलुसन आउँछ त्यो चाहिँ हाम्रो अनि सबैभन्दा थोरै टाइम ब्याच साइज जतिमा आउँछ दैट इज द बेस्ट ब्याच साइज मान्ने हुन्छ त्यो हिसाबले एनालिसिस गर्नुपर्ने छ ओके अब k-means एल्गोरिदम चाहिँ अब हाम्रो पहिला जस्तै हो यसमा टाइम भन्नेहरुको छुट्टै हामीले इम्पोर्ट गरेका छौं अरु पान्डा नमपाई py प्लट k-means सबै पहिलाकै हो यो 10,000 वटा र्यान्डम नम्बर जेनेरेट गरेका छौं 2 डाइमेन्सनल नम्बर 0 to 100 को बीचमा अनि डेटालाई प्रिन्ट गर्दिएको 5 वटा क्लस्टरमा डिभाइड गर्नुपर्ने छ र्यान्डम इनिशियलाइजेसन छ हाम्रो अनि टाइम क्याप्चर गर्छ यसले चाहिँ करेन्ट टाइम हाम्रो क्लस्टरिङ गर्ने स्टेप भनेको यो हो k-means को चाहिँ हाम्रो अब्जेक्ट बनायो क्लस्टरिङ गर्ने भनेको यसले हो यो लाइनले हो जुन हामीले क्लासमा चाहिँ इटरेसन्सहरु गरिरा हुन्थ्यौ त्यो इटरेसन्सहरु अनि 1 by 1 अनि गरेर क्लस्टरहरु फाइन्ड आउट गर्ने स्टेप यही फिट भन्ने स्टेपले हो अब यसमा चाहिँ यो फिट भन्ने स्टेपले क्लस्टर फाइन्ड आउट भएको त यही स्टेपमा हो यो यसले कति टाइम लिइराछ भनेर हामीले क्याल्कुलेट गरिरा हो जस्ट बिफोर टाइम क्याप्चर गर्यौं
यो फिटको जस्ट आफ्टर पनि टाइम क्याप्चर गर्यौँ हामी T1 र T0 मा राख्यौँ टोटल टाइम इक्वल टु T1 माइनस T0 कति टाइम लियो यो यसले भन्ने कुरा TT मा बस्छ टोटल टाइम आयो कति लियो भन्ने कुरा यो क्लस्टर सेन्टर्सहरुलाई सेन्ट्समा राखेका छौं लेभल्सहरुलाई लेभलमा राखेका छौं अनि त्यसपछि सेन्टरलाई लेभललाई प्रिन्ट गर्दियौं लेभलहरु अब 5 वटा क्लस्टर हो भने 0 देखि 4 सम्म लेभल होला 5 वटा क्लस्टर छ भने 5 वटा कलर र 5 वटा मार्कर डिफाइन गर्नु पर्यो अनि एभ्री डेटा पोइन्टलाई प्लट गर्दियौं अनि कलर प्रत्येक एभ्री क्लस्टरको लागि सेपरेट कलर र सेपरेट मार्कर हामीले युज गरिरहेका छौं यो कन्सेप्ट हिजोको जस्तै अनि त्यसपछि सेन्टर्सहरुलाई पनि प्लट गर्दैको हो सो गर्यौं ओके अब यसलाई चाहिँ रन गर्ने हो भने अझ बेस्ट वे चाहिँ के हो भने हाम्रो अनि एभरेज जस्तो 5 चोटी केमिन्सलाई पनि 5 चोटी रन गर्ने मिनी ब्याच केमिन्सलाई पनि 5 चोटी रन गर्ने अनि त्यसपछि चाहिँ एभरेज टाइम लिने किनभने एभ्री टाइम अलिअलि फरक परिरहेको छ टाइम अब एभ्री 5 चोटी रन गरेर एभरेज टाइम लियौं भने अनि त्यो चाहिँ बेस्ट एस्टिमेसन आउला अनि चाहिँ अर्थात एकैचोटी गर्दै नि फरक त परेन टाइम यो अब अरु यो प्लट गर्नमा टाइम लागिरा हो अरु टाइम चाहिँ क्लस्टर गर्दाखेरि चाहिँ ओन्ली 0.5 मिलिसेकेन्ड टाइम लागेको छ क्लस्टर फाइन्ड आउट गर्नलाई चाहिँ सर सुन्नु न यहाँनिर आइरहेको छ यो टोटल टाइम भनेर आइसक्यो 0.5 मिलिसेकेन्ड दिस इज द टाइम रिक्वायर्ड फर फाइन्डिङ क्लस्टर फाइन्ड आउट गर्न लाग्ने टाइम यही सर सुन्नु न हजुर ए यो जुम अलि सानो बनाइदिनु न है अलि जुम यो पेजको जुम अलि धेरै नै भयो जस्तो के धेरै भयो अब यो पेजको जुम अलि धेरै नै भयो जस्तो कन्ट्रोल माइनस गर्नु न यो पेज अलि सानो हुन्छ अनि अलि धेरै कन्टेन्ट देखिन्छ नि स्क्रिनमा ए हजुर ओके अब अलि सजिलो भयो अब हाम्रो जस्तो यहाँनिर अब एकचोटि रन गर्दाखेरि 0.50 मिलिसेकेन्ड आयो अर्कोचोटि रन गर्ने हो भनेपछि हाम्रो यस्तै होला त्यस्तो धेरै फरक त आउँदैन एभ्री टाइम रन गर्दाखेरि थोरै फरक आउँछ तल माथि त्यो भएर हुनाले एक्युरेट एस्टिमेसनको लागि चाहिँ हेर्नु त 0.28 आइदिएछ अहिले चाहिँ त्यसैले चाहिँ मैले 5 टाइम्स रन गरेर एभरेज लिने भनेको त्यही भएर हो फेरि 1 चोटि रन गरौँ है एकचोटि फेरि .27 अघि धेरै आएछ त्यसपछि कम आइरहेछ अनि त्यसपछि हाम्रो मिनी ब्याच केमिन्समा चाहिँ हाम्रो हामीले पहिला पनि भनेका थियौं लार्ज डेटा सेट भयो भने त्यो लार्ज डेटा सेट मेमोरीमा एकैचोटि अटाउँदैन हैन त्यसले गर्दाखेरि चाहिँ मिनी ब्याच केमिन्स चाहिँ हाम्रो बेटर अप्सन बेटर एप्रोच यसले चाहिँ के हुन्छ त्यो डेटालाई स्मल ब्याचेसहरुमा डिभाइड गर्छ 100 को 200 को 500 को कतिको ब्याच साइज बनाउने भन्ने कुरामा डिपेन्ड गर्छ हैन अनि त्यसपछि चाहिँ हाम्रो अनि त्यो स्मल ब्याच साइजहरु जस्तो 10000 डेटा छ हाम्रो 10000 डेटा मेमोरीमा राख्न गाह्रो भइराछ हैन अनि अब त्यसको लागि चाहिँ अब अझ यो पनि थोरै हो डेटा अझ यो भन्दा मिलियन्स अफ डेटा हुन सक्छन् त्यस्तोमा चाहिँ ब्याच साइजको अझै ब्याच मिनी ब्याचको अझै इम्पोर्टेन्स बढेर जान्छ अनि त्यसपछि सानो ब्याचहरुमा डिभाइड गर्ने त्यो ब्याच मेमोरीमा अट्छ त्यो एउटा ब्याच मेमोरीमा ल्याउने त्यसलाई चाहिँ अनि क्लस्टर गर्ने
त्यसमा भएको डेटा पोइन्ट्सहरूलाई फेरि अर्को ब्याच ल्याउने, त्यसमा भएको डेटा पोइन्ट्सहरूलाई पनि क्लस्टर गर्ने, सो वान सबै डेटाहरू क्लस्टर हुन्छ। द्याट इज द कन्सेप्ट बिहाइन्ड मिनी ब्याच के मिन्स क्लस्टरिङ। अब मेन कुरा चाहिँ कम्प्युटेसनल इफिसियन्सी नै हो हामीले मिनी ब्याच के मिन्स युज गर्ने। अरू सबै तरिका काम के मिन्सले जसरी काम गर्छ त्यसरी नै हो, तर यहाँ चाहिँ ब्याच साइजमा काम गर्छ, त्यति मात्रै। होल डेटालाई एकैचोटि प्रोसेस नगरेर ब्याच साइजहरूमा काम गर्छ। हामीले थ्योरीमा त्यही बनाएको थियौँ। अब टाइमलाई इम्पोर्ट गऱ्यौँ पान्डा, यहाँ पनि हाम्रो मिनी ब्याच के मिन्स भन्ने इम्पोर्ट गरेका छौँ। 10,000 ऱ्यान्डम डेटाहरू जेनेरेट गऱ्यौँ इन द रेन्ज 0 to 100। मिनी ब्याच के मिन्सको हाम्रो अब्जेक्ट बनायौँ, नम्बर अफ क्लस्टर्स 5, इनिसियलाइजेसन ऱ्यान्डम, माथि पनि ऱ्यान्डमै गरेका थियौँ, यहाँ पनि ऱ्यान्डमै गरेका छौँ। ब्याच साइज चाहिँ 500 राखेका छौँ हामी। नाउ टाइम क्याप्चर गऱ्यौँ बिफोर यो फिट, यसले हो क्लस्टर गर्ने भनेको, क्लस्टर फाइन्ड आउट गर्ने। बिफोर फाइन्डिङ जस्ट बिफोर द फाइन्डिङ क्लस्टर टाइम यानी क्याप्चर गऱ्यौँ, फेरि जस्ट आफ्टर फाइन्डिङ द क्लस्टर अर्को टाइम क्याप्चर गऱ्यौँ। यहाँ पनि टोटल टाइम इक्वल टु कति लियो त त्यो फिट भन्ने स्टेपले त्यो क्यालकुलेट गरेर डिस्प्ले गरौँ। क्लस्टर सेन्टर्सहरू लेबल्सहरू निकाल्यौँ होइन, क्लस्टर सेन्टर र लेबल्सहरूलाई प्रिन्ट गरिदियौँ। 5 वटा क्लस्टर भएको हुनाले 5 वटा कलर 5 वटा मार्कर यहाँ पनि राख्यौँ। डेटा लेबल्सहरूलाई प्रिन्ट गरिदियौँ, सेन्टरहरूलाई पनि प्रिन्ट गरिदियौँ। भेरी सिम्पल, गर्ने त पहिला जस्तै छ सबै। अब यहाँनिर हेर्ने हो भने अहिले चाहिँ अलिकति बढी आयो है, तर अब हाम्रो ब्याच साइजहरूमा हामीले हेर्नुपर्छ। यसलाई सेकेन्ड टाइम रन गर्छु पहिलाचोटि। जिरो 0.31 मिलिसेकेन्ड आइरहेछ है फर्स्ट टाइम। उता चाहिँ फर्स्ट टाइम रन गर्दाखेरि चाहिँ हाम्रो 0.5 मिलिसेकेन्ड आएको थियो। सेकेन्ड टाइम रन गर्दा के फरक पर्छ कि हेरौँ त। 0.06 मिलिसेकेन्ड, हेर्नुहोस् त कति धेरै फरक पर्यो। उता पनि घटेको थियो सेकेन्ड टाइम रन गर्दाखेरि होइन। अनि यो डेटाहरू सबै उ गरिसकेका हुन्छ सेकेन्ड टाइममा, त्यो भएको हुनाले त्यस्तो भइरहेको। कति धेरै फरक पर्यो। उता हाम्रो के मिन्समा चाहिँ 0.2827 आइरहेको थियो मिलिसेकेन्ड फर्स्ट टाइम। अनि जबकि मिनी ब्याच के मिन्समा 0.06 मिलिसेकेन्ड आइरहेछ, 067। अब यसमा चाहिँ हाम्रो अब ब्याच साइज चाहिँ अब अहिले त हाम्रो 100 फिक्स थियो 500 होइन। अब 100 बनाएर हेर्ने हो भने ब्याच साइज 100 मा कति आउँछ हेरौँ है त। 0.13 जति मिलिसेकेन्ड आयो है 100 मा चाहिँ। अलिकति धेरै छ। अनि जस्तो त्यसपछि हाम्रो ब्याच साइज 200 बनाएर हेरौँ त। जिरो 0.04 हेर्नुहोस् त 200 मा कति धेरै घट्छ। मैले भने नि बेटर एप्रोच जहिले पनि के हुन्छ भन्दाखेरि एभरेज निकाल्ने, धेरैचोटि रन गरेर एभरेज निकाल्ने बेटर एप्रोच हुन्छ। किनभने कहिलेकाहीँ एउटा दुईटा रनमा फ्लक्चुएट भइदिन्छ। धेरैचोटि एक्जिक्युट गरेर एभरेज रिजल्ट लिँदाखेरि फ्लक्चुएट हुने चान्सेस हुँदैन। तर 0.04 मै आइरहेछ जे होस् 200 मा। भनेपछि 500 भन्दा 200 बेटर साइज रहेछ। 100 मा त बढ्यो। यसलाई 400 300 गरेर हेर्छु एकछिन।
यसरी नै 1500 सम्मै रन गर्ने भनेको हो। जिरो 0.05 अलिकति बढ्यो। फेरि एकचोटि रन गरेर हेर्दैको 0.8 आयो। किन आयो यस्तो? कि मैले स्टप गरेर उ गरेको थिएँ, त्यसले गर्दाखेरि त्यस्तो भएको हो। बिचमै क्यान्सल गर्दै थिएँ। त्यति नै हो, पहिला जति नै हो। 0.46 पहिला 0.05 आइरहेको थियो हैन। अनि 500 मा चाहिँ हाम्रो अलिकति बढी आइरहेको थियो, धेरै 06 जति आइरहेको थियो हैन अघि। अब 400 मा सिधै 1000 राखेर हेर्छु है त, 1000 मा के हुने रहेछ ब्याच साइज। जिरो 0.34 अझै 1000 मा पनि राम्रै आइरहेछ है। हेर्ने हो। This class will end in 10 minutes. एकचोटि फेरि रन गरौँ। हेर्नुहोस् त, त्यो फ्लक्चुएट हुन्छ कहिलेकाहीँ। 0.069 07 जति आएको थियो पहिला पनि, त्यस्तो एकचोटि फ्लक्चुएट भएको थियो। 1000 मा धेरै आयो, द्याट मिन्स फेरि एकचोटि रन गरेर हेरौँ। 1000 मा हाम्रो 0.4 सम्म आइरहेछ मिनिमम चाहिँ। जिरो 0.58 06 नै आइरहेछ नियर। भनेपछि यसो हेर्दाखेरि चाहिँ बेस्ट ब्याच साइज भनेको 200 300 वरिपरि देखिएला जस्तो छ। एकचोटि वान मोर टाइम्स मैले 1500 राखेर हेर्छु है त। जिरो 0.8 अझै बढेर गयो। भनेपछि यही टाइपले 100 देखि 1500 सम्म भेराइ गर्ने ब्याच साइज। एउटा कोलमको ब्याच साइजको कोलम बनाउने, अर्को चाहिँ टाइमको कोलम बनाउने, बार ग्राफ प्लट गर्ने, अनि जुनमा सबैभन्दा थोरै टाइम आउँछ त्यसलाई चाहिँ ठ्याक्क प्लट गर्ने। त्यो चाहिँ बेस्ट हो भनेर। अहिले चाहिँ फेरि फ्लक्चुएट भयो एकचोटि, त्यसो अहिले एभरेज लिनुपर्छ भनेर त्यो एकचोटि रन गरेर त्यसमा चाहिँ चित्त बुझाइहाल्नु हुँदैन भन्ने कारण त्यही हो मैले। किनभने फ्लक्चुएट भइदिन्छ कहिलेकाहीँ। अहिले जम्मा 0.35 आयो, तर एभरेजमा 5 चोटि पनि मैले कम भने हो। नर्मल्ली यस्तो एक्सपेरिमेन्टहरू गर्ने बेलामा 10-20 चोटि रन गरेर एभरेज रिजल्ट लिइरहेको हुन्छ। किनभने कहिलेकाहीँ फ्लक्चुएट भइदिन्छ, बिकज यो त सिस्टममै डिपेन्ड गर्ने कुरा हो नि त हैन। त्यो भएको हुनाले अनि 0.0 फेरि 8 नजिक आयो भनेपछि धेरै जसो 0.08 आइरहेछ, कहिलेकाहीँ घट्दिरहेछ। त्यो हुन्छ कहिलेकाहीँ। त्यसैले एउटा एकचोटि घट्यो भन्दामा थोरै टाइम आइहाल्यो भन्नु हुँदैन। वान मोर टाइम हेरौँ
0.07 जोस् 0.7 एभरेजमा यो 0.7 माथि नै आउँछ 0.07 माथि नै आउँछ यसरी नै एनालिसिस गरेर दिस इज द बेस्ट ब्याच साइज भनौँ न यो चाहिँ मैले किन गरेको भन्दाखेरि एउटा चाहिँ मिनी ब्याचको डिफरेन्स प्र्याक्टिकल्ली देखियोस् भनेर अर्को चाहिँ हामीले जुन एनालिसिसहरू गर्ने कामहरू हुन्छ यसरी नै हो क्या एनालिसिस गर्ने प्यारामिटरहरू चलाउने भनेको अब मैले सानो प्यारामिटर ब्याच साइज चलाएँ अहिले हैन तर अरू एल्गोरिदमहरू पनि यस्तै प्यारामिटरहरू चलाएर एनालिसिस गरेर इनिसियल लेभलको अनि स्टार्टिङ लेभलको सुरुमा गर्ने रिसर्चहरू त यस्तै गर्ने त हो नि यहीँबाट स्टार्ट गर्ने त हो नि हैन यस्तै चलायो अप्टिमल भ्यालु कुन रहेछ फाइन्ड आउट गर्यो यस्तै गर्दै जाने हो अब जस्तो तिमीहरूले बाइ द वे मानौ कसैले अब के गरिरहेछ कसैले मेसिन लर्निङ डेटा माइनिङतिरको प्रोजेक्टहरू गरिरहेछ भनेपछि यस्तो प्यारामिटरहरू चलाएर त्यसमा त्यो प्यारामिटरको एनालिसिस गरेर यो चाहिँ बेटर भ्यालु आयो भनेर देखाइदिने हो भने एकदम राम्रो मान्छ क्या जहिले पनि मेसिन लर्निङ डेटा माइनिङतिरको प्रोजेक्टहरूमा त्यो टाइपको काम गरोस् स्टुडेन्टले भन्ने खोजा हुन्छौँ क्या हामीले किनभने त्यो अलिकति रिसर्च ओरिएन्टेड काम भयो प्रोजेक्ट हाम्रो त्यो भएको हुनाले त्यस्तोमा चाहिँ अलिकति एनालिसिसको पार्टहरू देख्यो भने राम्रो मानिन्छ ओके ल आजलाई चाहिँ यतिकै भयो अब एउटा क्लास बाँकी छ हाम्रो थ्योरीमा चाहिँ अनि त्यो एउटा क्लास थ्योरी पढेर अनि बाँकी 2 दिन त्यसपछि ल्याब गरे लगालग 2 दिन ल्याब गरौँला त्यसपछि अनि आउने हप्तामा हामीले ऱ्यापअप गर्छौँ थ्योरी त ऱ्यापअप एक दिनमा भइहाल्छ त्यसपछि अर्को दिन हामीले ल्याब गर्छौँ त्यो दिन चाहिँ 2टा ल्याब गरौँला फेरि एक दिन अरू लिएर 2टा ल्याब गरेर अनि हाम्रो सकिहाल्छ 8वटा ल्याब गर्ने टार्गेट हो मेरो 8वटा ल्याब अब क्लासिफिकेसनको र एसोसिएसन माइनिङको ल्याबहरू गर्ने भन्ने हो अब यसपछि चाहिँ अनि एउटा क्लस्टरिङको फेरि गर्छौँ हामीले रियल डेटामा गर्छौँ त्यो चाहिँ हैन अनि त्यसपछि चाहिँ त्यस्तै हो ओके ल आउने हप्तामा चाहिँ हामीले ऱ्यापअप गर्छौँ ओके ल आज कसैलाई केही छ सोध्नु पर्ने त्यस्तो सर त्यो रिसोर्सेसहरु हाल्दिनु भएको छ सर 5 पछिको 6 म हाल्दिन्छु आज हाल्छु भनिरहेको छु अब 8 सम्मको चाहिँ आज हाल्दिन्छु हस् सर